स्वागत गर्न चाहन्छु यहाँहरू सबैलाई र आजको भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसैले पूरा जानकारी पाउनको लागि कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आज हामी एकदमै महत्त्वपूर्ण टपिकमा कुरा गर्न गइरहेका छौँ। धेरै जसोलाई यो कुरा सायद थाहा नभएको हुन सक्छ, जसले गर्दा तपाईले जुन लाभ लिनुपर्ने हो त्यो लाभ लिन नसकेको, त्यो लाभ लिन नसकिरहेको पनि हुन सक्छ। हो, आज हामी कुरा गर्न गइरहेका छौँ अदुवाको बारेमा। तपाईहरू सबैले अदुवाको औषधीय गुणहरूको बारेमा सुन्नुभएकै होला। अदुवाले एकदमै राम्रो औषधिको काम गर्ने गर्दछ धेरै रोगहरूका लागि। अदुवामा एकदमै धेरै एन्टिअक्सिडेन्ट पाइने भएकाले अदुवालाई एकदमै राम्रो घरेलु उपचार, घरेलु औषधिको रूपमा मानिन्छ धेरै रोगहरूका लागि। तर के तपाईले अदुवालाई सेवन गर्ने तरिका ठिक छ, मात्रा ठिक छ? यो कुरा एकदमै धेरै महत्त्वपूर्ण छ। यदि तपाईले प्रयोग गर्ने तरिका र मात्रा ठिक छ भने मात्रै यसले तपाईलाई औषधिको रूपमा काम गर्नेछ, होइन भने यसले उल्टै तपाईलाई हानि गर्नेछ। यो कुरा धेरैले सायद बुझ्नु भएको छैन होला। त्यसैले आज म तपाईहरुलाई यसको बारेमा बताउन गइरहेको छु। धेरै जसोले अदुवालाई ग्यास्ट्रिकको उपचारको रूपमा पनि प्रयोग गर्नुभएको होला। कतिलाई यसले काम गरिरहेको हुन्छ भने कतिलाई उल्टै इफेक्ट गरिरहेको हुन्छ। यदि तपाईलाई उल्टै असर गरिरहेको छ भने यसको कारण हो तपाईले प्रयोग गर्ने मात्रा र तरिका ठिक छैन। अदुवाको सेवनले तपाईको पेटमा जम्मा हुने एसिडलाई कम गर्ने काम गर्छ। यदि तपाईलाई ग्यास्ट्रिक छ र तपाई सही मात्रामा अदुवा सेवन गर्नुहुन्छ भने यसले तपाईको ग्यास्ट्रिकलाई कम गर्न एकदमै धेरै मद्दत गर्छ। एसिड रिफ्लक्स, जुन एसिड तपाईको ओसोफेगसतिर फ्लो भएर जान्छ, उल्टो फ्लो हुन्छ तपाईको एसिड पेटबाट माथितिर ओसोफेगसतिर, त्यसलाई पनि अदुवाले कम गर्ने गर्दछ। त्यस्तै अदुवाले तपाईको पाचन प्रणालीलाई पनि धेरै नै फाइदा पुर्याउने काम गर्छ, पाचन प्रक्रियालाई राम्रो बनाउने काम गर्दछ। त्यस्तै यदि तपाईमा हाई ब्लड प्रेसरको समस्या छ भने अदुवाको सेवनले तपाईको हाई ब्लड प्रेसर पनि ठिक हुन सक्छ। अदुवाको सेवनले तपाईको ब्लड प्रेसरलाई पनि नियन्त्रण गर्छ, घटाउने काम गर्छ। त्यस्तै अदुवाले तपाईको मसल पेन, मांसपेशीहरू दुख्ने समस्या छ भने यसको लागि पनि एकदमै इफेक्टिभ मानिन्छ अदुवा। अदुवामा एक जिन्जेरोल नामको सब्स्टेन्स पाउने गरिन्छ, जसलाई एकदमै पावरफुल मेडिसिन, एकदमै शक्तिशाली औषधिको रूपमा मान्ने गरिन्छ, जसमा एकदमै धेरै एन्टिअक्सिडेन्ट रहेको हुन्छ र यसले तपाईको धेरैभन्दा धेरै रोगलाई कन्ट्रोल गर्न मद्दत गर्छ। तर कुनै पनि कुरा ज्यादा भयो भने त्यसलाई राम्रो मान्ने गरिँदैन। त्यस्तै यदि तपाई अदुवा पनि ज्यादा सेवन गर्नुहुन्छ भने यसले तपाईलाई उल्टो असर गर्छ। यसको मतलब धेरै अदुवा सेवन गर्नाले यसको औषधीय गुण सकिएर यसले विषको काम पनि गर्न सक्छ। त्यसैले अदुवा सेवन गर्नुभन्दा पहिला यो कुरा बुझ्न एकदमै जरुरी रहेको छ कुन मात्रामा अदुवाको सेवन गर्ने भनेर। विभिन्न रिसर्चहरूको अनुसार यदि तपाईँ दिनको 4 ग्रामभन्दा ज्यादा अदुवा सेवन गर्नुहुन्छ भने यसले तपाईलाई नकारात्मक असर गर्न थाल्नेछ। यदि तपाईँ ज्यादा अदुवा सेवन गर्नुहुन्छ भने यसले तपाईको पेट पोल्ने, छाती पोल्ने र पाचन प्रक्रियालाई पनि उल्टो असर गर्ने र तपाईको जुन पाचन प्रक्रिया हुन्छ, पाचन प्रणाली, यसलाई असर गर्छ र तपाईलाई पखाला पनि लाग्न सक्छ यदि तपाईले ज्यादा अदुवाको सेवन गर्नुभयो भने। त्यसैले जहिले पनि औषधिको रूपमा प्रयोग गर्दा अदुवालाई केवल म्याक्सिमम 4 ग्राम भन्दा ज्यादा अदुवा सेवन तपाईको लागि हानिकारक साबित हुन सक्छ। त्यसै तपाईमा लो ब्लड प्रेसरको समस्या छ भने यदि तपाईले ज्यादा अदुवाको सेवन गर्नुभयो भने यसले तपाईको ब्लड प्रेसरलाई एकदमै कम गर्ने काम गर्छ, एकदमै घटाउने काम गर्छ। हाई ब्लड प्रेसरको लागि अदुवा एकदमै राम्रो मानिन्छ। यदि तपाईमा लो ब्लड प्रेसर छ भने अदुवा खाँदा तपाईले विचार गर्नुपर्ने हुन्छ, एकदमै कम मात्रामा प्रयोग गर्नुपर्ने हुन्छ। ज्यादा अदुवाको प्रयोगले तपाईको लो ब्लड प्रेसर अझै पनि लो हुन्छ र यसले तपाईलाई नकारात्मक असर गर्नेछ। त्यस्तै ज्यादा अदुवाको प्रयोगले तपाईको रगत पनि पातलिने गर्दछ। ज्यादा अदुवा ब्लड थिनरको रूपमा पनि यसले काम गर्छ। त्यसैले ज्यादा अदुवा खायो भने तपाईको ब्लिडिङ प्रब्लम छ भने यसलाई पनि ज्यादा अदुवाले असर गर्छ। त्यसैले अदुवा खाँदा जहिले पनि तपाईँ अदुवाको चिया बनाएर खानुहुन्छ या कुनै पनि प्रकारले खाँदा
4 ग्राम भन्दा कमै खाने गर्नुहोस् एक दिनमा। ज्यादा अदुवा खानुभयो भने यसले तपाईलाई उल्टो असर गर्न थाल्छ र यदि तपाईलाई ग्यास्ट्रिकको समस्या छ र ग्यास्ट्रिकको औषधिको रूपमा अदुवा सेवन गर्नुहुन्छ भने दिनको 4 ग्राम भन्दा ज्यादा अदुवा सेवनले अझै तपाईलाई ग्यास्ट्रिक बढे जस्तो लाग्छ, यसले उल्टो असर गर्छ। त्यसैले 4 ग्राम भन्दा कम अदुवा तपाईको शरीरको लागि एकदमै राम्रो उपचार औषधिको काम गर्नेछ र 4 ग्राम भन्दा ज्यादा तपाई ज्यादा नै अदुवा सेवन गर्नुहुन्छ भने यो तपाईको स्वास्थ्यका लागि हानिकारक छ। यो कुरालाई सधैँ ध्यानमा राख्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै जानकारीमूलक भिडियोको लागि सब्स्क्राइब गर्नुहोला र लाइक र कमेन्ट गर्नुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला। आजको लागि यति नै, धन्यवाद।